एभ्रीवान, न्यू डे न्यू ब्लग। आज चाहिँ म र मेरो बहिनी भएर पाटनतिर जाँदैछौँ अनि बाइक पनि आज धेरै दिनपछि मैले निकालिरहेको छु। पछाडि छ देख्न सक्नुहुन्छ। 3-4 दिन भयो क्या मैले चलाउन नमिलेको, हात चाहिँ यस्तो भयो क्या, झन् दुख्यो। अस्ति न लास्ट टाइम के 10 दिन अगाडि चाहिँ मेरो हल्का एक्सिडेन्ट भएको थियो, त्यसपछि फेरि अहिले चाहिँ बल्जियो दुख्न स्टार्ट गर्यो। द्याट्स वाइ हामीले चाहिँ आज बाइक निकालेर चलाएर जानेवाला छौँ पाटनतिर। सो आज चाहिँ पाटनको ब्लग आउनेवाला छ। पाटनमा गएर के गर्छौँ, साथीहरूसँग भेट्छौँ, गफ गर्छौँ, खान्छौँ, यस्तै हुन्छ। So as you can see guys, हामी अहिले पाटनको लागि हिँडिसक्यौँ अनि यो रोड छ नि, यो रोड पम्पा क्लास छ। मेदी चाहिँ अगाडि गइरहेको हेलो भन्न। हामी चाहिँ आज साथी घरमा आएर टक्क रेडी भएर निस्किन लाग्यो बाहिर। यसले चाहिँ मेकअप सेकअप गर्यो, आमा देख्छ हैन, टक्क हल्का टचअप दियो अनि मैले चाहिँ कपाल सपाल नुहाएँ। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो, बहिनी चाहिँ उतातिर पर्खिरहेको छ। अब निस्किन्छौँ है त, हामी बाहिर निस्किन लाग्यो क्या हामी, त्यो भएर अलिक फ्रेस त हुनु पर्यो। मेरो साथीको अवस्था एकदम नाजुक छ, धुलो आँखाभरि गएर झन्नै बाटोमा अफन आएन। यो मेरो बहिनी अनि साथी टक्क लाएर म चाहिँ पछि यस्तो धुलो चल्यो है गाइजहरू, पानी पर्ला जस्तो भइरहेछ। अहिले चाहिँ यस्तो वेदर खराब चलिरह, यस्तो डेन्जर भइरह। पानी पऱ्यो केटी छिटा, पानी पऱ्यो गाइजहरू, पानी पऱ्यो, लिटरली पानी पऱ्यो। आखिर यहाँ के भइरहेछ? अनि जाडोमा नि पानी पर्छ नबी? जाडो महिना पानी त कहिले परेको देखिँदैन साथीहरू। यसले त्यसो भनिरहेछ। यता कुरा हिँड्नु सके छैन, उहाँ भ्लग बनाउँछ। सो हिँडी भ्लग हो आज। हामी अब यो चेप गल्ली बाटो जाँदैछौँ गाइज। कस्तो ब्युटिफुल छ है तर बाटो, सो ब्युटिफुल सपहरू। एज यु क्यान गाइस सी मेरो पुरै यो भिजिसक्यो अनि त्यो बाटो कस्तो हिलो छ के। अनि राम्रो पहिला बाइक बनाउनु, यसलाई इन्जोयमेन्ट भन्दैन यो होइन। आज जस्तो पनौती दिन आई थिङ्क कहिले भएको थिएन क्या, घरै बस्नु पर्दो रहेछ बरु सुतेर। पाटन दरबार स्क्वायर। सो गाइस पानी परोस्, हावाहुरी लागोस्, जे भए पनि दिदीहरूको वाकिङ चाहिँ स्टप हुने भएन। एज यु क्यान सी यस्तो पानी परिरह एन्ड मलाई किन आफू समुराए भयो जस्तो फिल भइरहेको किन अनि तँलाई कस्तो फिल भइरहेको? उसलाई त पानी मनपर्छ, त्यही भएर मजा आइरहेको होला। मलाई त कस्तो मेस्सी फिल हुन्छ कि पानी पऱ्यो भने। मलाई पानी मजा लाग्छ, यस्तो रमाइलो लाग्छ कि मलाई पनि मेस्सी फिल हुन्छ। दुनियाँको सबै खुसी मलाई मिले जस्तो हुन्छ पानी पर्दाखेरि गाइस। यही बेलामा घुम्नु जानु मन लाग्छ, यही बेलामा आइसक्रिम खानु मन लाग्छ, यही बेलामा स्ले हान्नु मन लाग्छ। ओहो मैला बरु यस्तो मलाई यस्तो लाग्छ, घर बसेर हेर्न मन लाग्छ कि मैला धोएर गयो पखाल्यो, यो फोहोर पनि गयो जस्तो लाग्छ कि। होइन तर फोहोर हुन्छ पानीमा थाहा, तर होइन अहिलेको पानी फोहोर हुन्छ, तर आइरहेको त राम्रो हुन्छ नि। ओहो धेरै चिसो छ अनि नबिला त आजको दिन पनि एकदम ग्लुमी छ कि, अनि कस्तो एनर्जी नै आइरहेन मलाई त, कस्तो निदा लाग्यो। यसलाई एनर्जी ड्रिङ्क पठाइदिनु साथीहरू। अब हजुरलाई माया एनर्जी ड्रिङ्क धेरै खायो भने मान्छेको कपाल खुइलिन्छ अरे छिटो, अनि स्ट्रेस पनि हुन्छ अरे। त्यही भएर मेरो दिदी गन्जा हुँदै आज
अहिले चाहिँ पानी परिरहेको तर क्यामेरामा चाहिँ पानी देख्दैन तर मजाको पानी परिरहेको परिरहेको पानी हजुरलाई पानी सानी मनपर्छ भने गाइजहरू पाटन आइदिनुहोस् अहिलेको अहिले भर्खरै बल्ल यो भिडियो त मैले पोस्ट हुने भर्खर बजी हुन्छ केही पनि पाले छैन नि गाइजहरू मेरो बाइक बिग्रेर हामी यसरी हिँड्नु हामी अब यो चेप गल्ली बाटो जाँदैछौँ गाइज कस्तो ब्युटिफुल छ है तर बाटो सो ब्युटिफुल सपहरू मलाई पानी परेको मौसम चाहिँ मलाई एकदम मनपर्छ जहाँ चाहिँ म चाहिँ मेरो साथीहरू चाहिँ मेरो बहिनीहरू चाहिँ भित्र गएर बसिरह म चाहिँ टक्क लाएर पानी हेर्दै बाहिर बसेर चिया खाने यस्तो रमाइलो ओ माइ गड चिसो महिनामा पनि यस्तो पानी पर्दो रहेछ मलाई थाहा थिएन रमाइलो भइरहेको लाइक हुन्छ नि मलाई चाहिँ यस्तो लाग्छ दिस इज हेभन टाइपको के हेभन हेर्न सक्नुहुन्छ यसरी हेर्दै चिया खानुको मजा छुट्टै छ तपाईँहरू पनि बाहिर निस्किनुहोस् यसरी बसेर चिया खानुहोस् घुम्नुहोस् डुल्नुहोस् हामी चाहिँ यो पाटनको गल्लीमा रनिङ गरिरहेको छौँ पानी परेको भएर त्यही भएर यता चाहिँ मेरो साथी अनि यता हामी पानी परेर यस्तो फास्ट फास्ट हिँड्नु परिरहेको पानी चाहिँ अलिकति बाई बाई नबी दिदी बाई बाई गाइज आज पनि हामी अफिस आवरमै निस्क्यो एन्ड देन द भिडिङ बहुत ठन्डा है गाइस ठन्डा मलाई त म फ्रिजभित्र बसिरहेको जस्तो फिल भइरहेको चिसो छ मेरो दिदीको हात अब बरफको सिल्ली हुन्छ गाइस सिल्ली यो सहर चिसो हुँदैछ गाइज हामी चाहिँ घर आइपुग्यौँ भर्खरै अनि घरको सामानहरू पनि त्यहाँ देख्न सक्नुहुन्छ लिएर आइसक्यौँ म अनि यहाँ बाइक चाहिँ यहाँ राख्छौँ क्या हामीले छुट्टै आफ्नो ठाउँ छ क्या यसको टेरिटोरी छ क्या सो अब राइट अब हामी चाहिँ आजको भिडियो यहीँ एन्ड गर्छौँ बाई गाइज टेक केयर थ्याङ्क यू सो मच फर वाचिङ